अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको मत परिणाम केही बेरमा सार्वजनिक हुँदैछ। मतगणना अन्तिम चरणमा पुगेसँगै मतगणना सार्वजनिक गर्न लागि हो। बिहान 4 बजेबाट सुरु भएको मतदान बिहान 11 बजे सकिएको थियो। निर्वाचनमा 2153 प्रतिनिधि मध्ये 2096 ले भोट गरेका थिए। यसै विषयमा थप जानकारी गराउनका लागि हाम्रा संवाददाता डेभिड पाण्डे यति बेला प्रत्यक्ष जोडिनु भएको छ। डेभिडजी। हजुर, अब मतगणनाको क्रम जारी रहेछ। के हुँदैछ हामीलाई जानकारी गराउनुस् न। यति बेलासम्मको कुरा गर्ने हो भने केही समय अगाडि मात्र यो मतगणना सुरु भएको छ र अहिलेको ताजा अपडेटको कुरा गर्ने हो भने अध्यक्षको मतगणनाको केही मत गनिरहँदाखेरि कति आएको छ भन्ने बाहिर आएको छ र यति बेलासम्म कुरा गर्ने हो भने 400 भोट अध्यक्षमा दावेदार अथवा उम्मेदवारी घोषणा गर्नुभएका केपी शर्मा ओली र 42 भोट उहाँको प्रतिद्वन्दी भीम रावललाई प्राप्त भएको अवस्था छ। हजुर, अहिलेसम्म कति चाहिँ गणना भएको यो विषयमा पनि केही जानकारी प्राप्त गर्नु भएको छ डेभिडजी? खास गरी यसमा यो भन्दा अगाडि जुन प्रकारले योभन्दा अगाडिपट्टि अथवा अन्य निर्वाचनका अभ्यासहरूमा यो अर्को पेपरबाट हुन्थ्यो भने अहिले भने भोटिङ मेसिनबाट भएको कारणले गर्दाखेरि यो मतहरू रद्द हुँदैन। त्यो कारणले गर्दाखेरि 442 मत गनिएको छ। त्योभन्दा केही यो करिब 10-15 मिनट अगाडि सार्वजनिक भएको तथ्याङ्क हो दृष्टि। हजुर, अब सबै प्रतिनिधिले भोट हाल्न पाएका छैनन्। धेरैले त सार्वजनिक रूपमा नै अब मतगणना मत परिणाम हुँदैन, अझ भन्नुपर्दा निर्वाचन हुँदैन, सर्वसम्मतिबाट चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढ्छ लगायतका कुरा गरेर फर्किसकेको अवस्था पनि छ। कतिले भोट हाले यस विषयमा पनि जानकारी गराउनुस् न। हजुर, खास 2153 जना महाधिवेशन प्रतिनिधि हुँदा अहिले खास यहाँ भोट हालेको संख्या 2096 जनाले भोट खसालेका छन् र करिब 57 जनाले भोट हालेनन् उनीहरू केही महाधिवेशन प्रतिनिधिहरू फर्किएको कारणले गर्दाखेरि उनीहरू 57 जना प्रतिनिधिहरू यहाँ भोट हाल्नबाट वञ्चित भए। हजुर, अब अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने केपी शर्मा ओलीलाई धेरै अगाडि देख्न सकिने रहेछ। कति बेलासम्म चाहिँ मत परिणामको सम्पूर्ण रूपमा जानकारी प्राप्त हुने हो? करिब 2.5-3 घण्टा लाग्ने भनेर निर्वाचन आयोगले जानकारी दिएको थियो र केही समय अगाडि मात्र मतगणना सुरु भएको छ। त्यो सँगै अब केही समय पछाडि नै यो मत परिणाम पूर्ण रूपमा आउनेछ र यो मेसिनबाट भोटिङ भएको कारणले गर्दाखेरि धेरै लामो समय नलाग्ने भनेर निर्वाचन आयोगले जानकारी गरेको छ र अहिले निरन्तर रूपमा 69वटा बुथका 69वटा मेसिनका भोट गर्ने काम भइरहेको छ। हजुर, अब आफूलाई केन्द्रीय सदस्यको उम्मेदवार बनाएकोमा भीम रावलले आपत्ति जनाउनु भएको छ पनि भनिएको छ। यस विषयमा पनि जानकारी गराइदिनुस् न। जब यो मतदान प्रक्रिया सकियो त्यस पश्चात नै तत्कालै अध्यक्षमा उम्मेदवार घोषणा गरेर निर्वाचनमा उत्रिएका भीम रावलले तत्काल नै मतदान स्थलको निरीक्षण गरेका थिए र कति मत खस्यो भनेर बुझ्ने प्रयास गरेका थिए र त्यस पश्चात यो निर्वाचनको क्रममा केही 2-3 जनाले धाँधली गर्न खोजेको अथवा गलत तरिकाबाट भोट हाल्न खोजेको भनेर त्यो प्रकारको प्रश्न पनि उठाइएको थियो। त्यस पछाडि नै उनीहरूलाई त्यहाँबाट बाहिर निकालिएको अवस्था थियो भनेर अध्यक्षका उम्मेदवार रहेका भीम रावलले जानकारी दिएका थिए। त्यस्तै गरेर जब यो बाहिर सूची बाडियो जुन आचार संहिता विपरीत रह्यो र केपी ओली पक्षले योलाई भोट हाल्ने र योलाई भोट नहाल्ने भनेर भोट नहालेको सूची नै बनाएर बाहिर जुन महाधिवेशन प्रतिनिधिहरू छन् तिनीहरूलाई पेपर 2-2वटा सूची दिएको अवस्था थियो र त्यस पश्चात तत्काल नै भीम रावलले त्यस विषयमा प्रतिकार गर्न खोज्दाखेरि केही अवरोध भएको भन्ने कुराहरू आएको थियो र त्यसमा त्यति बेला नै उनले आपत्ति जनाएको अवस्था थियो। डेभिडजी,
अहिले अब मत परिणामको विषयमा जानकारी गराइरहँदा त्यहाँ प्रतिनिधिसँग पनि तपाईँले कुराकानी गर्ने क्रम यदि बन्छ भने त्यहाँ त्यस्तो माहौल छ भने तपाईँले प्रतिनिधिहरूको विचारका सन्दर्भमा पनि केही कुराकानीहरू गर्न सक्नुहुनेछ त्यो अवस्था यदि त्यहाँ रहन्छ भने एकदमै दृष्टिजी मैले यहाँ हुनुभएका महाधिवेशन प्रतिनिधिहरू तथा कार्यकर्ताहरूले के भन्छन् त अब नेतृत्व कस्तो आउला कसले जित्ला भन्ने विषयमा म केही प्रतिनिधिहरूसँग कुराकानी गर्न चाहन्छु र केही महाधिवेशन प्रतिनिधिहरू जो छन् उनीहरूसँग कुराकानी गरेर उनीहरूले कस्तो नेतृत्व चाहिरहेका छन् भन्ने विषयमा पनि मैले कुरा गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। अब निर्वाचनमा गयो सर्वसम्मतिको आश गर्नुभएको थियो होला तपाईँहरू पनि सर्वसम्मति भएर नै आउनुभयो होला होइन कस्तो लागिरहेको छ यो निर्वाचन प्रणालीमा जाँदाखेरि नि निर्वाचनमा जाँदैमा लोकतन्त्र विधिमा गयो अनि निर्वाचन नगर्दैमा अलोकतान्त्रिक भयो भन्ने प्रश्न होइन तर पनि अब के छ भने अन्तिममा एकजनाले पनि केपी बाले के भन्नुभएको थियो नि एकजनाले पनि विमति राख्नुभयो भने हामी लोकतन्त्र विधिमा जान स्वतस्फूर्त जान्छौँ सो अनुरूप गयो। अब गइसकेपछि अब परिणामले देखाउँदैछ। जस्तै यहाँ त के भयो भन्दा अघि नै पनि जो बिहान 4 बजेदेखि मतदान सुरु भयो त्यस भए पश्चात नै एउटा दुईटा सूची तयार गरियो र यसलाई भोट हाल्ने यसलाई नहाल्ने भनेर पनि के अरे सूची त बाँडियो। अब यो कतिको आचार संहिता सँग मिल्दोजुल्दो छ नि पहिलो कुरो त सूची नै बाँडिएको मैले थाहा पाएन हामीले देखेको हातमा परेन हाम्रो हातमा परेन भन्दा पनि देखा परेको छैन असम्म होइन त्यो सूची त अब निकाल्नु भयो होला भन्ने कुरा त अब हामीले कल्पना पनि गरेका छैनौँ होइन निकाल्नु हुँदैन होइन। अब के छ भने त्यो सूची अन्तर्गत त अब के अरे मान्छे जाला जस्तो पनि सबै सक्षम छन् जानुहुन्न सबै सक्षम छन् नि त। अब तपाईँले समग्रमा अब 10औं महाधिवेशन यसरी सर्वसम्मति गर्ने भनी पनि सर्वसम्मति भएन 2 दिन पछाडि धकेलियो यो समग्र जति पनि यो महाधिवेशन भयो अब यस पछाडिपट्टि नयाँ नेतृत्व आउँदैछ केही घण्टामा नै सार्वजनिक हुँदैछ यसो कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ र उनीहरूले यो देश यो मुलुकको लागि र जनताको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब सारा जनवासीको जनताहरूको आशा के छ भने हामीलाई पार्टी नेकपा एमाले बाहेक अरू पार्टीले बदल्न सक्दैन हैन र बदलेको उदाहरण पनि अब सयौं उदाहरणहरू पनि देखाइसक्नु भएको छ हाम्रो केपी बा कमरेडले। अब जनताले के चाहछन् भने अब यो 10औं महाधिवेशनको तपाईले उद्घाटन सत्रमा जनसागर मात्रै होइन महाजनसागर उर्लेको त स्पष्ट त भइ त सक्यो नि तपाईहरुलाई देखिसक्नु भएको छ। हामीले 5 लाख उतार्ने हाम्रो टार्गेट थियो 10 लाख उत्रिसक्नु भयो त त्यही नै त्यो रिजल्ट भनेको त्यही नै हो। हस् थ्यांक यू। महाधिवेशन प्रतिनिधिले एउटा देश र जनताको लागि अब नयाँ नेतृत्वले काम गरोस् यो नै चाहिरहेका छन् र उनीहरूले अब निर्वाचनको मत परिणाम पश्चात एक प्रकारमा यो खास गरी जब महाधिवेशनको माहौल सिर्जना भयो लामो समय सर्वसम्मतको लागि निरन्तर रूपमा प्रयास भइरह्यो प्रयास भए पश्चात पनि केही केन्द्रीय कमिटीहरू अथवा केही केन्द्रीय सदस्यहरूले आफ्नो उम्मेदवारी पनि फिर्ता लिए केही पहिले नाम नभएकाहरू यहाँ के अरे फेरि पछि एउटा सर्वसम्मतको लागि निर्विरोध रूपमा अगाडि बढाउनको लागि निरन्तर रूपमा सरसल्लाह पश्चात उनीहरू निर्विरोध रूपमा पनि चयन भए। त्यस पछाडि पदाधिकारीहरूको लागि मनाउनको लागि निरन्तर प्रयास गरिएको थियो यद्यपि प्रयास सफल हुन सकेन र अहिले निर्वाचन चलिरहेको छ निर्वाचन प्रक्रिया चलिरहेको छ केही समय पछाडि मत परिणाम पनि आउनेछ। हेमराज पार्वत गुरुङ छ स्वागत। हस् धन्यवाद छ। अब अन्ततः निर्वाचनमै गयो अब नेतृत्व कस्तो आउला कसले जित्ला नि के तपाईहरुलाई अहिले पनि शंका छ? तपाईहरु ढुक्क हुनुहुन्छ नेकपा एमालेमा को अध्यक्ष हुन्छ भन्ने अहिले पनि शंका छ? जस्तै खास सर्वसम्मतिको कुरा उठेको थियो निर्वाचन प्रणालीमा गयो निर्वाचनमा प्रणालीमा गइसकेपछि त उहाँहरू जसले आफूलाई त्यो उम्मेदवार उठाउन खोज्नुभयो आकांक्षी हुनुभयो उहाँहरूलाई एक्लाउन खोजिएको जस्तो देखिएन? कसलाई एक्लाउन? जो पनि उम्मेदवार हुनुहुन्छ जसरी तपाईहरुले सर्वसम्मतिको लागि जुन पदाधिकारीहरू अथवा जुन केन्द्रीय समिति उठाउनु भएको थियो त्यस पश्चात उहाँहरूको विरुद्धमा उठ्ने उम्मेदवारी दिने त्यस्तो छैन। यो अत्यन्तै लोकतान्त्रिक विधि हो। हाम्रो पार्टी नेकपा एमालेले 10औं राष्ट्रिय महाधिवेशनलाई सर्वसम्मत महाधिवेशनको रूपमा सम्पन्न गर्ने जुन आम कार्यकर्ताहरूको भावना थियो
सबै कार्यकर्ताहरूले अबको वार्ड अधिवेशन, पालिका अधिवेशन, महाधिवेशन, राष्ट्रिय प्रतिनिधिलाई पनि हामीले सर्वसम्मत गर्यौँ। महाधिवेशनलाई पनि सर्वसम्मत गर्नुपर्छ भन्ने आम एमालेका कार्यकर्ताको जुन भावना थियो, त्यो भावनाको र त्यो उद्देश्यको विपरीत आज जो भीमरावले अध्यक्षको उम्मेदवारी दिनुभयो, उहाँले यो एमालेको यो महाधिवेशनको सर्वसम्मतको अभियानको विरुद्धमा उहाँ बिन्नुभएको हो र उहाँले एमालेको एउटा जुन सबै कार्यकर्ताको भावना विपरीत, पार्टीको उद्देश्य विपरीत र आम कार्यकर्ताले अहिले पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने उद्देश्य विपरीत। निर्वाचनमा जाँदाखेरि उद्देश्य विपरीत, पार्टीको उद्देश्य विपरीत हुन्छ। निर्वाचनमा जाँदाखेरि होइन, निर्वाचनमा जाँदाखेरि पनि उहाँले अध्यक्ष हुने होइन, त्यो रिजल्टले पनि देखिएको छ। उहाँ कुनै पनि पार्टी नेकपा एमालेलाई एक ढङ्गले हेर्ने हो भने उहाँले पार्टीमा जुन किसिमको उहाँले गतिविधि गर्नुभएको थियो, नेकपा एमालेलाई गठबन्धन बनाएर र एमालेको नेतृत्वलाई सरकारबाट हटाउनको निम्ति उहाँले जे जस्तो गतिविधि गर्नुभएको थियो, त्यो सबै बिर्सेर भीमरावलाई अहिले पनि पार्टीमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्य राख्ने पार्टीका कार्यकर्ताको भावना थियो। तर त्यो भावना विपरीत उहाँले चाहिँ आफूलाई फेरि पनि एमालेमा विवाद छ, एमालेमा विभाजन छ, एमालेमा गुट छ, एमालेमा सर्वसम्मत नेतृत्व छैन भन्ने सन्देश दिनको निम्ति उहाँले जे प्रयत्न गर्नुभयो त्यो पार्टी हित विपरीत छैन। उहाँले चुनाव उठ्नु बेचिक भनेको होइन। भनेको तपाईँहरूले जुन एकताको सन्देश दिन चाहनुहुन्थ्यो त्यसमा धक्का लाग्यो? धक्का लागेको होइन, धक्का खास केही त्यो उहाँले आफूलाई त्यो धक्का दिने, धक्का छ एमालेमा अहिले पनि सर्वसम्मत गर्न सकेन भन्ने सन्देश दिन उहाँले प्रयत्न गर्नुभयो। अब एक हदसम्म सर्वसम्मतको जुन उद्देश्य थियो त्यसमा चाहिँ अब ब्रेक लाग्यो, निर्वाचनमा गयो। अब चाहिँ यस पछाडिपट्टि फेरि यो 10औं महाधिवेशन पश्चात जुन प्रकारले अगाडि बढ्छ नि, त्यस पछाडिपट्टि उहाँहरूलाई यही नै नजरले हेर्ने, सधैँभरि यिनीहरूले एकताको सन्देश दिन खोज्दाखेरि यिनीहरूले भनेका थिए भन्ने नजरले हेरिन्छ अथवा फेरि समाहित गरेर सँगसँगै लैजाने कोसिस गरिन्छ? उहाँले करेक्सन गर्नुभयो सँगै हुन्छ। उहाँले पुनः पार्टीलाई फेरि पनि आफ्ना कमी कमजोरीहरूलाई सच्याएर आउनुहुन्छ, त्यो सधैँभरि उहाँलाई स्वागत नै छ होइन। सुनिन्छ उहाँ चाहिँ पार्टी अध्यक्ष भएन भने म केन्द्रीय कमिटीको सदस्य बस्दिनँ भन्ने उहाँका जुन अभिव्यक्तिहरू हामी सुन्दैछौँ, त्यो उहाँको त्यो अभिव्यक्तिहरूले उहाँलाई पार्टीको हितको निम्ति पार्टीमा उहाँले अध्यक्ष नभए, पद नभए पार्टीमा नरहने भन्ने किसिमको दृष्टिकोण, त्यो अत्यन्तै अराजनीतिक, यो साङ्गठनिक अराजकताको एउटा सङ्केत हो। त्यसैले यस्तो गतिविधिमा हाम्रो पार्टी कार्यकर्ताले साथ दिँदैन। अब यसमा त अब जस्तै आकाङ्क्षी त उहाँ मात्र होइन, अन्य पदाधिकारीहरू र त्यस्तै केन्द्रीय कमिटीमा पनि देखियो। निर्वाचन त अध्यक्षमा मात्र देखिएन, उहाँ त प्यानल लिएर पनि अगाडि बढ्नु त्यस्तो देखिएन। वरिष्ठ उपाध्यक्षमा निर्विरोध भयो, 7वटा अध्यक्षमा एकजना उपाध्यक्षको मात्रै दरखास्त पर्यो, 7वटा सचिवमा 2टा सचिवको दरखास्त देखियो, महासचिव निर्विरोध, 3टा उपमहासचिव निर्विरोध भयो। त्यस्तो देखिएन। भनेको अब जस्तै उहाँहरूले जसरी जुन प्रकारले उहाँहरू पनि उठ्नु भएको छ नि, उहाँहरूको विषयमा त अहिले त छायामा परेको जस्तो छ नि त। भीमरावलाई मात्र टार्गेट भएको जस्तो लाग्छ। भीमरावलाई होइन, उहाँले कसैले पनि आफ्नो उहाँले जुन किसिमबाट महाधिवेशन हलमा बन्द सत्रमा अध्यक्ष मण्डलको अध्यक्षको तर्फबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई हलमा सर्वसम्मत रूपमा उहाँलाई पार्टी उपाध्यक्ष स्वीकार्नको निम्ति प्रस्ताव गर्नुभयो। हल सबैले ताली पड्काएर त्यो उहाँलाई उपाध्यक्ष स्वीकार्नको निम्ति हलका सबै प्रतिनिधिहरूले उहाँलाई अनुरोध गर्नुभयो र उहाँले आफ्नो अध्यक्षको दाबी छोडेर पार्टीमा उपाध्यक्ष स्वीकार्नको निम्ति उहाँलाई जसरी चाहिँ पार्टी अध्यक्ष र हलले उहाँलाई प्रस्ताव गर्यो, तर त्यो प्रस्तावलाई उहाँले अस्वीकार गरेर होइन आज उहाँले उम्मेदवारलाई दाबी उहाँले कायम गर्नुभयो। यसले पनि के देखिन्छ भने कार्यकर्ताको भावना, हलको भावना, अध्यक्ष मण्डलको भावना र सिङ्गो पार्टीको भावना विपरीत उहाँ जान खोजिरहनु भएको देखिएको छ। त्यसैले पनि उहाँ छायामा पर्नुभयो कि उहाँले पार्टी छोड्नुहुन्छ कि
गलत बाटो लिनुहुन्छ कि भन्ने कुरो त त्यो व्यक्तिमा निर्भर गर्ने कुरा हो। धन्यवाद। हस्, थ्याङ्क यू। यो पछिल्लो जुन विषयमा कुरा गरौँ पार्वत गुरुङ हुनुहुन्थ्यो र यो निर्वाचनमा जुन प्रकारले जाने र अगाडि बढ्ने भनेर जुन भीम रावलले अध्यक्षमा उम्मेदवार दिनुभयो, त्यस्तै गरेर विभिन्न पदाधिकारीहरूमा पनि त्यही अनुसारको उम्मेदवारी पर्यो, त्यस्तै गरेर केन्द्रीय कमिटीमा पनि उम्मेदवारी सोही अनुसारको पर्यो। यसले गर्दाखेरि पार्टी एकताको सन्देश जुन प्रकारले प्रवाह गर्न खोजिएको थियो यसमा धक्का लाग्यो र यसमा केही असर गर्यो भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको थियो र अहिले मतगणना निरन्तर रूपमा जारी रहेको अवस्था छ र हामी केही प्रतिनिधिहरूसँग कुरा पनि गरिरहेका छौँ, उहाँहरूको भावना पनि बुझिरहेका छौँ र उहाँहरूले के भन्नुहुन्छ, कस्तो नेतृत्व आओस् अनि कुन प्रकारले पार्टी अगाडि बढोस् भन्ने विषयमा पनि निरन्तर रूपमा उहाँहरूले एक प्रकारको आफ्नो इच्छा व्यक्त गरिरहनु भएको छ र हामीमा महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। हजुरलाई स्वागत छ। हस्, धन्यवाद। अब नेतृत्व कस्तो आओस् भन्ने चाहनुहुन्छ? सर्वसम्मति खोजिरहनु भएको थियो, भएन? होइन, सर्वसम्मतिको लागि पहल गरिएको हो। आम सहमतिबाटै एक खालको चाहिँ नेतृत्व चयन हुने सम्भावना प्रबल थियो। अब केही साथीहरूले इन्ट्रेस्ट राख्नुभयो, त्यसको कारणले गर्दाखेरि निर्वाचन प्रक्रिया अगाडि बढेको हो। अब प्रष्टै छ नेतृत्व कस्तो आउँछ भन्ने कुरा त खास गरिकन अब हाम्रो अब केपी गभर्मेन्टको नेतृत्वमा एक खालको टिम चाहिँ आउने एकदमै राम्रो सम्भावना छ। अब यो निर्वाचनमा गइसकेपछि जस्तै भीम रावल त्यस्तै अन्य आकाङ्क्षीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले जुन खालको सर्वसम्मतको एउटा लिस्ट बनाउनु भएको थियो त्यसमा केही अवरोध सिर्जना भयो। यसले गर्दाखेरि अरू फरक मत राख्नेलाई अथवा अरू उम्मेदवार घोषणा गर्नेलाई चाहिँ अलि बायस गर्न खोजिएको हो कि जस्तो देखिएको छ? त्यस्तो होइन, किन भन्दाखेरि अब निर्वाचन प्रक्रियामा त्यो भइहाल्छ, किनकि प्रक्रियाभित्र छिरिसकेपछि एउटा टिमले अर्को टिमको मत माग्ने भन्ने कुरा एउटा यो प्रक्रियाभित्रको कुरा हो। यहाँको मात्र निर्वाचनमा होइन, हरेक ठाउँको निर्वाचनमा त्यो हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यति धेरै प्रभाव पर्दैन। अब जसको जति छ त्यो हिसाबले भोट आउने कुरा हो। हस्, धन्यवाद। हस्, धन्यवाद। यसरी महाधिवेशन प्रतिनिधिहरूले आफ्नो तौरबाट निरन्तर रूपमा यो निर्वाचनमा गइसके पछाडि पनि आउने नेतृत्व सोही जो सर्वसम्मतको लागि तयारी गरेको थियो त्यो सोही नै हो भनेर दाबी गरिरहेका छन्। म फेरि एक दुईजना महाधिवेशन प्रतिनिधिसँग कुरा गर्छु। स्वागत छ। धन्यवाद। अब चुनाव भयो, अब नेतृत्व कसले जित्छ जस्तो लाग्छ? अब खास गरी अब अहिले त्यो त परिणामले बताउला होइन। अब मतगणना हुँदैछ, भर्खर सुरु भयो र जुन यो प्रक्रिया जुन आज चाहिँ यो हामी चुनाव भयो यो एकदमै अलि एकलौटी तरिकाले चाहिँ जुन यहाँ प्रतिनिधि छान्नेदेखि नै तलदेखि नै यस्तो किसिमको चाहिँ भएर आयो। हामीले चाहिँ यो महाधिवेशनबाट चाहिँ अब हाम्रो पार्टीमा चाहिँ अब कुनै पनि गुट रहँदैन र जो पनि अब एमालेकै कार्यकर्ता हो होइन, दुःख गरेको नै हो, जो पनि आउनै पर्ने मान्छे हो र जुन नेतृत्वदेखि नै तलको केन्द्रीय सदस्यका हरेक ठाउँमा चाहिँ यो पक्षलाई ल्याउने भनेर जुन लिस्टिङ गर्यो, जुन लाइनमा चाहिँ जुन प्रचार बाँड्ने काम भयो होइन, यो एकदमै हाम्रो पार्टीको लागि चाहिँ दुःखद कुरा हो जस्तो लाग्छ। हामी जस्ता अलिकति पार्टीलाई माया गर्ने अलि कार्यकर्तालाई चाहिँ एकदमै दुःख लागेको छ। गोजीबाट यो केन्द्रीय सदस्य लगायत पदाधिकारीहरू जसरी बनाइयो यसमा चाहिँ तपाईँको आपत्ति हो? आपत्ति हो मेरो। जस्तो निर्वाचन हुनु पर्थ्यो तल्लो तहदेखि, निर्वाचन हुनु पर्थ्यो, ठिक, अध्यक्षलाई चाहिँ ल्याउन हामीले चाहिँ हुन्थ्यो, तर अध्यक्ष आएपछि अरू तलबाट नआउने भन्ने हुँदैन। जस्तो हामी अछामबाट हो, म अछाममा चाहिँ एकदमै अन्याय गरेको छ, एकजना अछामबाट केन्द्रीय सदस्य पढेको छैन। सुदूरपश्चिमका जुन भूगोलबाट चाहिँ जुन पहाडका भूगोलबाट महिलाहरू पढेका छैनन् होइन। हामीले दिँदाखेरि हामीसँग चाहिँ हामी आउन सक्ने चाहिँ हामीसँग क्षमता छ। हामी विगत अब विद्यार्थी राजनीतिकालदेखि चाहिँ हामी यो पार्टीमा लागेका छौँ भने हामीलाई चाहिँ एउटा त्यो उसकै आधारले चाहिँ लिस्टमा नपढेका आधारले तपाईँ आउनुहुन्न, तपाईँलाई दिन इच्छा छ, भोट दिने इच्छा छ, तर तपाईँ चाहिँ यो लिस्टमा पढ्नु भएन, सरकारी लिस्टमा चाहिँ भन्ने टाइपको चाहिँ आयो र भित्र मत हाल्ने कुरा पनि हेरेर मजाले हाल्दाखेरि चाहिँ यो परिणाम यो दुःखद कुरा हो। यो त अब जुन भीम रावलको चाहिँ जित नै हो, किनभने उहाँलाई हराउनको लागि यदि खुल्ला भएको भए चाहिँ हराउनको लागि जुन यो चिटको गर्यो यो एकदम चाहिँ दुःखद। हामीमाझ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल हुनुहुन्छ। स्वागत छ। स्वागत छ। मलाई बोलाउने को हो? स्वागत छ। धन्यवाद। अब निर्वाचनमा गयो, सर्वसम्मतिको लागि कोसिस भइरहेको थियो, तपाईँ त निर्विरोध नै हुनुभयो, कस्तो लागिरहेको छ? होइन, यो हाम्रो 8,55,000 भन्दा धेरै
पार्टी सदस्यहरूलाई प्रतिनिधित्व गरेर आउनुभएको प्रतिनिधि साथीहरूले विवेकपूर्ण ढङ्गले यो निर्णय गर्नुभएको हो, जसलाई म सम्मान गर्न चाहन्छु। पार्टीलाई विचारमा स्पष्ट बनाउनु पर्ने, सङ्गठनात्मक हिसाबले सुदृढ बनाउनु पर्ने र आचरण र जीवनशैली चाहिँ सहज बनाउनु पर्ने, जनशैली अपनाउनु पर्ने कुरालाई लिएर जति पनि सहभागी साथीहरू हुनुहुन्छ त्यसमा केन्द्रित भएर उहाँहरू अगाडि बढ्न खोज्नु भएको छ। नेतृत्व चयनमा पनि उहाँहरूले विवेक प्रयोग गर्नुभएको छ। हामीले भरसक सहमति, किनभने तलबाट पनि सहमतिबाटै आएको छ, सहमति गरौँ। यदि सहमति भएन भने समझदारीका साथ प्रतिस्पर्धा पनि गर्न सकिन्छ भन्ने हाम्रो विधानको व्यवस्था निर्णय गरिएको कुरालाई यो महाधिवेशनमा पनि हामीले कार्यान्वयन गऱ्यौँ। अब कसरी अगाडि बढ्छ नि अबको नयाँ नेतृत्व? अब तपाईँ त अगाडि बढिसक्नु भयो। होइन, अब यो अगाडि बढ्ने भनेको हामीहरू मूलतः विधान अधिवेशनबाट पास गरेको राजनीति र त्यसबाट पास भएको विधानद्वारा निर्देशित हुन्छौँ। त्यो हाम्रो पार्टी निर्माणको जो सङ्गठनात्मक दिशा हामीले पारित गरेका छौँ त्यसबाट निर्देशित भएर हामीहरू अगाडि बढ्ने हो। त्यसकारणले अब हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा कुनै कन्फ्युजनको विषय नै भएन, किनभने हामीसित विचार छ, जुन विचारलाई हामीले सामूहिक ढङ्गले छलफल गरेर पारित गरेका छौँ त्यही विचारबाट नेकपा एमाले अब अगाडि बढ्छ। नेकपा एमाले त्यो विचारबाट निर्देशित हुँदै अगाडि बढ्छ र त्यही विचारद्वारा निर्देशित भएर सङ्गठनात्मक रूपमा व्यवस्थित गर्छ आफूलाई। यो बिचमा जति पनि अलिकति जुइना फुस्के जस्तो, किला काँटा ढिला ढाला भए जस्तो भएको थियो, अब नेकपा एमालेमा त्यो हुँदैन। उहाँको निर्वाचन भए पनि अब जसरी सर्वसम्मतिको लागि प्रयास गरिरहनु भएको थियो, निर्वाचन त एउटा लोकतान्त्रिक अभ्यासको एउटा रूप हो नि। त्यो निर्वाचनमा जो आकांक्षीहरू थिए अथवा जसले उम्मेदवारी दिएर निर्वाचनको यो माहौल सिर्जना भयो उनीहरूलाई पछि बायस गर्ने कुराहरू हुँदैन, समेटेर लैजानु। त्यसमा बायस गर्ने भन्ने कुरै होइन। तपाईँहरूको सर्वसम्मतिको योजनामा धक्का लाग्यो? यसमा धक्का लागेन। हाम्रो के बुझ्नुहोस् भने हामीले पारित गरेको विधान, हामीले संस्थागत ढङ्गले गरेको निर्णयमै भरसक सहमति भएन भने त्यो त प्रतिस्पर्धाको कुरा त छँदैछ नि, त्यसमा कसले रोक्या छ? अब सर्वसम्मतिको लागि त्यति लामो समय पनि लगाउनु भयो, खास केमा गएर कुरो अड्किएको थियो? अड्किएको केही होइन त, अनेक कोणबाट अनेक ढङ्गले अनेक विषयमा जोड दिएर कुरा गर्नु परेन, छलफल गर्नु परेन। बाहिरका मत मात्रै बुझेर हुँदैन, मन पनि बुझ्नु परेन हो, त्यस कारणले पनि समय लाग्यो हो। अब यहाँ यही महाधिवेशन प्रतिनिधित्व केन्द्रीय सदस्य लगायतका जति पनि भौगोलिक दृष्टिकोणले, त्यस्तै गरेर जात जातिका धर्मका कुराहरू, यी कुराहरूले गर्दाखेरि कतिपय असन्तुष्टि पनि पोखिरहेका छन्, असन्तुष्टिहरू पनि देखिन थालेका छन्। अब यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले के गर्नु? मैले के भन्न चाहन्छु भने यत्रो ठुलो उपस्थितिमा 2100 हाम्रो चाहिँ 53 हाम्रो डेलिगेट हो, टोटल नम्बर 2153 डेलिगेट देशभरिका पार्टी सदस्यहरूबाट छानिएर आउनुभएका डेलिगेटहरूको बिचमा विभिन्न विषयमा छलफल हुँदाखेरि अनेक कोणबाट कुरा उठ्दैनन्, छलफल हुँदैन। छलफल भनेको त अनेक आफ्ना आफ्ना दृष्टिकोणहरू प्रकट हुन्छन्, त्यहाँनिर अलिकति मिल्ने खालका नमिल्ने खालका कुरा पनि हुन्छन्, त्यसलाई हामीले अस्वाभाविक ढङ्गले लिनु हुँदैन। मैले जोड्न खोजेको कुरा के भन्दा जसरी योभन्दा यो महाधिवेशनको सुरुवाती चरणमा नै हजुरहरू अन्तिम पटक केन्द्रीय कमिटी बैठक बस्नुभयो, त्यसपछि विधान संशोधन गरेर पदाधिकारी र केन्द्रीय कमिटी बढाइयो। अब योभन्दा अगाडिपट्टिको जुन विधान महाधिवेशन थियो त्यसमा गरेका निर्णयहरू अहिले संशोधन गर्न मिल्यो भए त्यति बेलाको त खासै अर्थपूर्ण देखिएन कि त पछि पनि चेन्ज गर्ने होला? तपाईँले अलिक यसको हाम्रो सिक्वेन्सिङ बुझ्नु भएन। हाम्रो विधान अधिवेशनले नीति र विधि पास गर्छ, राष्ट्रिय महाधिवेशनले नेतृत्व चयन गर्छ हो। तर यदि बिचमा आवश्यक पर्यो भने विधान अधिवेशनले पारित गरेको राष्ट्रिय राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधानमा पनि संशोधन गर्न सक्छ। त्यस्तो परेको खण्डमा अहिले के पर्यो त भन्दा हामीले विधान अधिवेशनले जुन विधान पारित गरेका थियौँ त्यो पारित गरेको विधानले गरेको व्यवस्थाभन्दा अहिलेको हाम्रो आवश्यकता एकदम चाहिँ एउटा जबरजस्त रूपमा देखा पर्यो। त्यस कारणले पनि अहिले देखा परेको आवश्यकतालाई सम्बोधन गर्नको लागि विधानमा हामीले केही परिवर्तन गर्यौँ। फेरि आवश्यक देखियो भने फेरि परिवर्तन गर्नु? यो त विधान भनेको जड होइन, गतिशील दस्तावेज हो विधान भनेको। त्यो आफ्ना विकसित भइरहेका व्यवहारहरूलाई गाइड गर्नको लागि बन्ने दस्तावेज हो। त्यो एकचोटि बनाएपछि ढुङ्गामा लेखेको अक्षर जस्तो हुँदैन विधान, त्यो आवश्यकताद्वारा निर्देशित हुन्छ। हाम्रो आवश्यकतालाई जसरी बुझ्छौँ त्यो आवश्यकतालाई सम्बोधन गर्न यदि विधानको व्यवस्था जरुरत पर्यो भने हामी विधानमा संशोधन गर्छौँ। र संशोधन गर्ने कुरा भनेको कि विधान अधिवेशनले नै गर्छ, त्यस्तै अपरझट परिहाल्यो भने राष्ट्रिय महाधिवेशनले पनि गर्छ।
अन्तिम प्रश्न यो अब यो मतदान जब सुरु भयो बिहान 4 बजे पश्चात त्यस पछाडि भने यहाँ बाहिर एउटा फरक दृश्य देखियो, अरू बेला नदेखिने दृश्य यहाँ देखियो। यसलाई मत हाल्ने, भोट हाल्ने, अरूलाई यसलाई योलाई चाहिँ नहाल्ने भनेर बाहिर सूची बाँडिएको, दुईटा सूची बनाएर बाँडिएको। तपाईँले त्यो सूची अब विभिन्न यसमा चाहिँ हाम्रो प्यानल बन्दैन, लिस्ट बाँडिँदैन, यो एकदम क्लियर कुरा। तर मान्नु विभिन्न सेक्टरसित सम्बन्धित क्लस्टरहरू छन्, डिफ्रेन्ट क्लस्टरमा लाइक माइन्डेड साथीहरूले त्यो क्लस्टरको बिचमा त्यो कुरा गर्न सक्छन्, त्यसलाई अस्वाभाविक होइन। माथि नेतृत्वदेखि नै यसलाई भोट नहाल्नु होला भनेर त्यसमा एउटा कन्फ्युजनको पनि ठुलो सम्भावना थियो। जस्तो भनौँ हामीले पदाधिकारीमा उठिसकेको व्यक्ति, तपाईँले त्यो लिस्टमा हेर्नु होला, केपी ओलीलाई नहाल्नु भनेको छ, अष्टलक्ष्मीलाई नहाल्नु भनेको छ होइन, अरू कसैलाई मात्रै भने त छैन। निश्चित साथीहरूलाई मान्छेलाई चाहिँ नहाल्नु, यसलाई हाल्नु भनेर छैन। नो म तपाईँसित देखाउँछु। मसित त्यो मैले कुरो के हो भने, तपाईँसित जे छ त्यो म भन्न चाहन्छु। कुरो के हो भने यो यसरी निर्वाचन गरिसकेपछि इनभ्यालिड नहोस्, ढङ्ग नजान्दा, तरिका नबुझ्दा रद्द हुने खतरा हुनसक्छ। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि केही साथीहरूले गर्नुभएको हुनसक्छ। यो सामान्य नै आचार संहिता विपरीत छ। आचार संहिता विपरीत होइन। समूह बनाएर जस्तै निर्वाचन आयोगले केही समय अगाडि मात्र पनि यो आचार संहिता लागू गरेको थियो अथवा बाहिर लिएर आएको थियो, त्यसमा भएका त्यसको बुँदा नम्बर 5 मा चाहिँ समूह बनाएर कसैको प्रचार गर्न नपाइने भनेको। तर त्यसमा त समूह बनाएर प्रष्ट रूपमा यसलाई भोट नहाल्नु, यसलाई हाल्नु भनेर समूह तपाईँले त्यहाँ विश्लेषण गर्नु नि कुनै एउटा तपाईँहरूले जे बुझ्नु भएको छ बुझेको आधारमा निश्चित मान्छेको पक्षमा, निश्चित मान्छेको विपक्षमा छैन। कस्तोलाई चाहिँ हाल्दाखेरि इनभ्यालिड हुन्छ भन्ने एङ्गलबाट मात्रै कुरा गरेको छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल र उहाँले यो समग्र अहिलेको अबको नेतृत्वले के गर्ने, कुन तरिकाबाट अगाडि बढ्ने र अहिले पछिल्लो समय जुन सूचीको कुराहरू आइरहेको छ, प्रचार प्रसार गर्नको लागि जुन प्रकारले सूची वितरण गरिएको थियो त्यसैको विषयमा जानकारी दिनुहुँदै अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ। धन्यवाद हुनुहुन्थ्यो डेभिड पाण्डे। हामीलाई यति बेला नेकपा एमालेको 10औं महाधिवेशनमा भएको निर्वाचनको मत परिणाम र यस विषयमा प्रतिनिधिहरूले के भन्दैछन्, पदाधिकारीहरूले के भन्दैछन् भन्ने विषयमा चाहिँ जानकारी गराउनु भएको थियो। खास गरी केन्द्रीय सदस्यहरूको विवाद, उनीहरूको विषय चाहिँ अझै पनि विवादित रहेछ। यस विषयमा अझै पनि बहस भइरहेको छ। यो निर्वाचन र सर्वसम्मतिको विषयमा निकै छलफल भएपछि खास गरी नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि महाधिवेशनले निर्वाचनको बाटो पहिल्यायो र त्यो निर्वाचनको मत परिणामको प्रक्रिया भने अगाडि बढिरहेको छ र केही समयसम्म अझै पनि लाग्ने त्यहाँका पदाधिकारी र हाम्रा सहकर्मी डेभिड पाण्डे स्वयंले पनि हामीलाई जानकारी गराउनु भएको छ। हामी बाँकी अपडेट प्रक्रियाहरू यहाँहरूलाई फेरि पनि दिँदै जाने नै छौँ। अब बाँकी प्रसङ्ग। एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा अध्यक्षका उम्मेद्वार भीम रावलले प्यानल सूची वितरण भएकोमा आपत्ति जनाएका छन्। उनले प्यानल सूची वितरणको विरोध गर्दा केपी ओली पक्षबाट आफू पक्षीय कार्यकर्तामाथि जाई लाग्ने कार्य भएको समेत बताएका छन्। चितवनमा एमालेको मतदान सुरु भएपछि मतदान इलाकामा पार्टी निर्वाचन आयोगको आचार संहिता विपरीत समूह सूची बाँड्ने र त्यसको विरोध गर्नेमाथि जाई लाग्ने कार्यको निन्दा समेत गरेका छन्। यस्तो कामले पार्टीमा धब्बा लाग्ने र लोकतन्त्रलाई कमजोर बनाउने उनको भनाइ छ। यस्ता कार्य रोक्न निर्वाचन आयोग र सुरक्षाकर्मीलाई उनले आग्रह समेत गरेका छन्। केपी ओली निकटले कसलाई भोट हाल्ने कसलाई नहाल्ने भनेर सूची वितरण गरेपछि विवाद भएको हो। यस्तै नेता रावलले आफूलाई केन्द्रीय सदस्यको उम्मेद्वार बनाइएकोमा आपत्ति जनाएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।